नमस्कार, स्वागत है नेपाल वन तीव्र समाचार में। राष्ट्रीय जनता पार्टी नेपाल राज्यपाले अध्यक्ष मंडल का संयोजक महंत ठाकुर प्रदेश मुख्यमंत्री को उम्मीदवार बनाने को संघीय समाजवादी फोरम संग चुनावी तालमेल करे लगत्त राज्यपाल ठाकुर मुख्यमंत्री को उम्मीदवार बनाने निर्णय हो। ठाकुर को पैतृक गांव उत्तरी को क्षेत्र नंबर 3 में पर्द। ठाकुर ने इसअघि चुनाव लड़ते आक जिला भन्ने सर्लाही हो। इसी राजेन्द्र महतो सर्लाही चुनाव लड़ने भनिए क्षेत्र टुंगो लाजी सकते छेन। सीट बाँडफाँड अनुसार पर्सा को क्षेत्र नंबर 4 प्रतिनिधि सभा उम्मीदवार को रूप में लक्ष्मण लाल कर्णलाई अघि सारि। प्रदेश 2 को प्रतिनिधि सभा का 32 मध्य 17 सीट फोरम ने पाए 15 सीट भाजपा ने लिखे। नेकपा एमाले र माओवादी केन्द्रले टिकट बाँडफाँडको विवाद मिलाएका छन्। दुवै दलले केही निर्वाचन क्षेत्र बाहेक अन्यमा उम्मेदवारको पनि टुंगो लगाएका छन्। प्रतिनिधि सभाका कुल 165 निर्वाचन क्षेत्र मध्ये एमालेले 97 र माओवादी केन्द्रले 61 क्षेत्र बाँडफाँड गरेका छन्। सूर्य चिन्हबाट लड्ने 3 स्वतन्त्र राप्रपा र राष्ट्रिय जनमोर्चा गरी 7 सिटमा अन्य दलका उम्मेदवार रहने छन्। पहिलो चरणको निर्वाचनमा एमालेले 21 र माओवादी केन्द्रले 16 सिटमा उम्मेदवारी दिएका छन्। अब दोस्रो चरणमा एमालेका 76 र माओवादी केन्द्रका 45 उम्मेदवार प्रतिनिधि सभातर्फ प्रतिस्पर्धामा रहने छन्। 60-40 को भागबण्डा अनुसार दुई दलले उम्मेदवार बाँडफाँड मिलाएका हुन्। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव विरुद्ध राजपाका एक नेताले बागी उम्मेदवारीको घोषणा गरेका छन्। आगामी मंगसिर हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि गठबन्धनका नेताहरूले केन्द्रमा बसेर सिट बाँडफाँड गरेर सार्वजनिक गरे लगत्तै असन्तुष्टि जनाउँदै राजपाका एक नेताले बागी उम्मेदवारको घोषणा गरेका हुन्। 70 निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका लागि फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको उम्मेदवारी निश्चित भएपछि राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले स्वतन्त्र उम्मेदवारीको घोषणा गर्नुभएको हो। ठाकुरले पार्टीको गलत निर्णय विरुद्ध आफूले स्वतन्त्र उम्मेदवारीको घोषणा गर्दै पार्टीको सहमहामन्त्री लगायत साधारण सदस्य समेत परित्याग गरेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल पक्राउ परेको विषयलाई लिएर माओवादीलाई अतिरञ्जित नगर्न आग्रह गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले मङ्गलबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले यस घटनाले शान्ति प्रक्रियामा कुनै असर नपर्ने र यसलाई शान्ति प्रक्रियासँग जोड्न नमिल्ने बताउनुभयो। उहाँले यो सर्वोच्च अदालतको आदेश अनुसार नै भएको र यसबाट कोही आत्तिन जरुरी नरहेको धारणा राख्नुभयो। लेखकले आगामी केन्द्र र प्रदेश सभाको निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याउने दावी गर्नुभयो। साक्षात्कारमा राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर जबराले दुई गठबन्धन बन्नु मुलुकको हितमै नरहेको स्पष्ट पार्नुभयो। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनु छ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इटालीको रोममा भएको खेलमा घरेलु टोली एएस रोमाले इङ्ग्लिस प्रतिद्वन्दी चेल्सीलाई 3-0 पराजित गर्यो। रोमाका लागि एल साराबेले 2 र पेरोटेले 1 गोल गरे। यही समूहको अर्को खेलमा स्पेनको एथलेटिको मड्रिड र काजाकिस्तानको एफके काराबागले 1-1 गोलको बराबरी खेलेका छन्। च्याम्पियन्स लिग अन्तर्गत समूह एको खेलमा इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेडले पोर्चुगलको बेनिफिकालाई 2-0 हराउँदा रुसको सिएसकेए मस्कोले स्विजरल्यान्डको एफसी बाजललाई उसैको मैदानमा 2-1 पराजित गर्यो। च्याम्पियन्स लिग समूह डीका दुवै खेल बराबरीमा टुङ्गिएका छन्। हस्त, नेपालवन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।